मैले उनको साइकल बनाइदिएँ, उनलाई भुकु च्यापेर खोला पारी लगेँ, त्यसपछि त्यसपछि सम्भोग बलात्कार गरे, उनी रुन कराउन चिच्याउन थालिन्, त्यसपछि दुनियाँले थाहा पाउला भन्ने डरले नागु घाँटी च्यापेर मैले उनलाई मारेँ, खोला पारीबाट घर गए, लुगासुगा फुकाले हरसर धोएँ, चौराको साथीसँग हात मिलाए। त्यो बी सिपेको कुरा त हजुर उहाँ बाट जुन जति बेला त्यो निर्मला हत्याकाण्डहरू मरे भनेर चल्या थियो नि, अब त्यो चल्ने बेला त एक कान दुई कान मैदान कतिपय ठाउँका मान्छे आया हुन्छन् नि, निर्मला हो किन चिन्दैन त्यो निर्मलालाई भन्छन्, हजुर बच्ची हो कि त्यो आदिवासी हो कि जवानी हो कि जो रहेछ हजुर, अब त्यो कुराले मलाई चाहिँ धेरै उभ टाउको दुख्ने भयो। फेरि यो कारणको पत्ता लगाइदिनुहुन्छ सर, भन्नु नि के कारण निर्मला हत्याकाण्ड गरायो, कसले किन गरायो भनायो, पुलिसहरूले राखेको नाम हो निर्मला भने, कि अब तपाईँलाई सम्झाउँछु है म आफ्नो तर्फबाट, भोलिबाट यो पर्सन सोध्ने भयो भनेपछि अब हजुर यसको लागि खाना खर्चहरू दिनु होला हजुर, है सर म गोपाल गुरुङ भन्ने चिनेन हजुर, यो झापटतिर आमालाई पनि याद हुनु पर्ने भयो है जिन्दगीमा भन्यो यस्तो गर्यो यस्तरी हान्यो हजुर, एउटाले कसले गरे अब बलात्कार तैँले गरे हाल्यो कि कसले गरे अब निर्मलाको के हुँदैछ, अझ त्यसो घरमा जान लागिहालिस अगाडि पछाडि भन्छन्, अब किन चिन्दैन यस्तो निर्मलालाई भन्छन्, अझ बच्ची हो कि त्यो आदिवासी हो कि जवानी हो कि जो रहेछ हजुर, अब त्यो कुराले मलाई चाहिँ धेरै उभ टाउको दुख्ने भयो, त्यो कुरा रोज म गवाइदिन सक्दैन। एउटा फेरि मेरो बुवा आएको थियो त्यो बेला मैले साइन गरेर 10-12 कागजमा साइन गरेर दिइसकेको छु उहाँ त्यो मुकदमा, त्यस्तो भयो अब कुरोकानी दिन सक्दैन हजुर, म कसरी दिउँ, मैले बलात्कार गरेको छैन त म किन दिउँ हजुर, होइन त्यो कुरो भयो नि। दोस्रो कुरा अब दाई भाइको हिस्साको कुरा हो, स्वास्नीहरू मिलेन आफूसँग हेर, घर आए दुख भयो, यता सुत्न आएँ, आफ्नो दाईलाई भने ए दाई म पछाडि सुत्छु है, तेरो गाई भए पनि छाँद दुध दही मलाई प्रशस्त मात्रामा पाइँदैन, बरु यहाँ गाईलाई एकपटक आफै न्यारसार हालेर जा, यतातिर नआउनु, गाई दिनभरिमा 2-4 घन्टामा मर्दैन, मर्छ त, यहाँ स्वास्नी रिटेकी रिटेकी हुन्छ, भात दे ले भाइ खा भनेर दियो मेरो दाईले, वहाँनिर गोबर फेल्न आउँछ अब स्वास्नी, अब भातमा गोबर पढाएको कोही खाला त पै हटाएर, फेरि एक्लै भयो हजुर, ऊ त्यहाँ नहरको किनारमा बसेर खाएँ, मेरो दाई फर्केर आयो त्यो पनि देख्यो यसले, स्वास्नीले त्यस्तो दुःख दिएछ हजुर, घर नल्का गयो नल्काइ चौडा नल्कानिर हर धुनु मिल्दैन, सानो केही भयो डिस्कर्स हो, फेरि यो कारणको पत्ता लगाइदिनुहुन्छ सर, भन्नु नि के गर्नु, निर्मला हत्याकाण्ड गरायो कसले किन गरायो भनायो, त्यसले नै भन्दैछन् नि, अब मैले त गरेको छैन त म चिन्दैन त्यो निर्मलालाई, फेरि मैले त्योभन्दा के भन्नु पऱ्यो, त्यो बयानमा त तपाईँले बोलेको छ त, त्यहाँ बयानमा झुटो भयो भने नि त बयान भने त हुँ, एकचोटि मैले मारेको हुँ भन्न लगायो, पानीपट्टी गराएर जब मार्ने गरी पिट्यो त उसले जे बयान भन्यो त्यो बयान भने हजुर झुटो बयान, मैले मारेको हुँ निर्मला भनेर भन्यो तब छोड्छु भन्यो, मैले मारेको हुँ भन्यो उहाँ झुटो बयान ठिकै राखेको थियो, मेरो दाईलाई पनि सोध्नुहोस्, मैले आफ्नो बुवा र आफ्नो दाईलाई जवान राखेँ, मलाई झुटा बयान कबुल गराएको छ दाई बुवा म के गरौँ भने, फेरि उति बेला उनले भन्यो अब तेरो बुवा तेरो दाई कोही आए पनि हुन्न भन्यो, फेरि मेरो बुवाले भन्यो कि मरे पनि म भन्दैन नगरेको म कबुल कसरी भनौँ, त्यो बयानहरू थाहा छैन मलाई, मैले गरेको होइन भन् जा जे भयो हुन्छ भन्यो, त्यसपछि मिलाउनुतर्फ लागे, त्यति बेला दुश्मनी भइसक्यो, रातका रातै यिनीहरूले पानीपट्टी सानीपट्टी गराए, बाटोमा छोपेर लगेर गयो, अब ढल्ला रहेछन् जस्तो लाग्यो मलाई, आफ्नै घरदेखिका रन्डीका भडुवाहरू मेरो घरमा लागेका इज्जत तिनीहरूले लगेर गयो, बनगाउँका हुन् तिनीहरू, बनगाउँ ठिक उहाँ जिपरकामा छन् अझ पनि, फेरि मैले तिनीहरूलाई जिपर उहाँ बोलाएँ, झेलघाटमा मेरा पनि पुलिस छन् होइन, आउनु तिमी मसँग तार्की बुझाउनु भयो भनेपछि मसँग जे पनि छ अब तिमीहरूको फैसला बयान होइन त्यहाँ भेट्न आउनु झेलघाटमा भनेर बोलाएँ मैले एक एक गरेर, अनि एउटा भाँसिनेर बस्छ एक दुईवटा जिपरकामै भेटिन्छन्, म गएर झेलघाट पुग्या हुन्छु, जिपरका पुग्या हुन्छु, नगर प्रहरी पुग्या हुन्छु हजुर, यहाँदेखि बजार गयो भने फाल्तु घुम्दैन, एकपटक पुग्या हुन्छु, अनि यस्तो यस्तो छ हजुर मलाई बस्नु घर भएन, खाना भएन, लगाउनु लुगा भएन, अनि यस्तो मेरो पछि लाग्यो को लाग्यो के लाग्यो जिन्दगीभर लागेकै छ, मैले यस्तो गरेको छैन, म 65 सालमा त कहीँ कहीँ पाइन्थेँ, बिहासादी गर्थेँ, म पनि प्यास बुझाएको थिएँ होइन, आफ्नो मन सन्तोष थियो, खाइन्थ्यो पिन्थ्यो, अनि आजकल 65 सालदेखि मैले कहीँ स्वास्नी पनि पाएन, अनि त्यसपछि कहीँ कसैसँग लभ पनि भएन, अनि त्यत्तिकै निर्मला हत्याकाण्ड लाग्यो, अनि त्यो निर्मला भन्ने को हो, महिला पुलिस हो कि, लेदरको ज्याकेट लगाएको छ कि त्यसले, भित्र भेस्ट लगाएको छ कि, या साला प्यान्ट लगाएको छ कि, या जुत्ता लगाएको छ कि, या त्यसको फेसन जी हो होइन, त्यो निर्मला भन्नेसँग त मेरो केही सम्पर्कै रहेन, कोही जिन्दगीमा आउँदै आएन त्यो नामको, पुलिसहरूले राखेको नाम हो निर्मला भने, कि अब तपाईँलाई सम्झाउँछु है म आफ्नो तर्फबाट, भोलिबाट यो पर्सन सोध्ने भयो भनेपछि अब हजुर यसको लागि खाना खर्चहरू दिनु होला हजुर, 150 रुपियाँ होइन त्यो भनायो, सानो बच्चीलाई पनि तैँले प्यार गर्नु छ भनेपछि
यो निर्मला हत्याकाण्डको मतलब पुलिसको वहाँ पक्राउ पर्लस भोलिको दिनमा थाहा भइहाल्छ भन्यो। मैले उनको साइकल बनाइदिएँ, उनलाई बुगु च्यापेर खोला पारी लगेँ, त्यसपछि त्यसपछि सम्भोग बलात्कार गरेँ, उनी रुन कराउन चिच्याउन थालिन्। त्यसपछि दुनियाँले थाहा पाउला भन्ने डरले नागु घाँटी च्यापेर मैले उनलाई मारेँ, खोला पारीबाट घर गएँ, लुगासुगा फुकाले हरसर धोएँ, चौराको साथीसँग हात मिलाएँ, बिहान आएर पुलिस मैले मारेको हुँ भनेर भन्न सकेन भन्ने मुसुल्का तयार भयो भन्यो झुटु। त्यो बिसिपेको कुरा त हजुर उहाँ बाटजुन जति बेला त्यो निर्मला हत्याकाण्डहरू मरे भनेर चल्या थियो नि, अब त्यो चल्ने बेला त एक कान दुई कान मैदान कतिपय ठाउँका मान्छे आया हुन्छन् नि। हो त्यो मेरो साथीसँग मागेँ मैले, कसको के गरेर त्यो मेरो साथीले दियो मलाई, कोही नौ नम्बरको साथी कराटे खेल्नेवाला थियो त्यहाँको कमल भन्ने केटा, त्यो भेट्या भयो अस्पतालनिर। अब मैले के भयो भनेर पनि सोधेन, मैले अब नजान्ने गाउँको बाटो नसोध्नु हो नि, साथी भेट्यो मलाई, साथी के छ यहाँ 10-20 रुपियाँ निकाल भने, ले 20 रुपियाँ छ ले जा भन्यो उसले, म गइहालेँ हजुर, त्यो 20 रुपियाँले के बिगार्यो, त्यस्तो हो कुरो। त्यो त निर्मलाको खल्तीबाटै निकाल्यो भन्ने छ नि त। नयाँ नयाँ सर कहाँ निर्मला भन्ने, म चिन्दै चिन्दैन निर्मला भन्नेलाई, दिलीप विष्टले चाहिँ प्रहरीले भनेर त प्रहरीले भनिसकेपछि त उहाँ यहाँदेखि काठमाडौँ हतगडी लगाएर मैले आफ्नो दाइ र बुवा जमा राखेँ नि, तब पो छोड्यो खै सर, म गोपाल गुरुङ भन्ने चिनेन। भरतपुर चौकमा के खाएँ भन्नुभएको थियो नि त तपाईँले, चुरोट र गुटका खान्थे हजुर, मुखमा कोही ढुङ्गा हाल्छ नि आजकलको जमानामा, पानी खानु छ भने चुरोट तान्नु पर्यो, थोडा पानी खाइने भयो, अब के खाना खानु छ भनेपछि अब पचाउनलाई चाहिँ गुटका खानु पर्यो, पेटभित्र गठमट भएको त खान सकिएन नि, दुनियाँले त ढुङ्गा मुना हाल्छ, हाल्दैन आजकलको जमानामा। परेलले धेरै हान्यो सर, कसैले लात्ता हान्यो भाँटामा, कसैले हात हान्यो पिठीमा, बायाँ गालामा झापट हान्यो बहुत जोरको, त्यो निर्मला हत्याकाण्डमा यो झापटतिर आमालाई पनि याद हुनु पर्ने भयो है जिन्दगीमा भन्यो, यस्तो गऱ्यो यस्तरी हान्यो एउटाले, मोहन ड्रगिस्ट जस्तै छ जिपर्कामा अझ पनि छ, पहिलाको राष्ट्रिय सेवा दलको सहर हो भन्छन्, काठमाडौँ पनि भेट्यो त्यो, त्यसो खुट्टा परे। अब काठमाडौँमा यसकी श्रीमती आए हजुर, उहाँ यो आया भए त मेरो बुवा भए त मेरो आफ्नो मान्छे आयो भन्थे नि, स्वास्नीको के विश्वास मान्नु होइन, फेरि मैले यिनले स्वास्नीलाई देख्न साथ भनिहालेँ, ए स्वास्नी सावधान दुष्ट, मेरो आउनु पर्दैन, म आफ्नो दुःख आफै फेर्छु, त मेरो कोही भएनस् भनिदिएँ मैले, 500 रुपियाँ दिनला थिएँ यसकी छोरी, मैले ए मुजी 500 म बिक्ने हो, मेरो जमिन छ आधा बिघा होइन, भोलिको दिनमा तेरि यो छोरी मिडिया होली, घरमा डाल पऱ्यो, मेरो आमा मरी, धान गहुँ फल्लन राम्रो हुर्केर, अनि त्यति बेला तेरो मिडियासँग म डिस्कस गर्न लाग्ला, म त त्यसलाई बनाइदिउँला नि होइन दुनियाँको अगाडि। निर्मला पन्तलाई तपाईँ चिन्नु कतै नआए सर, कतै चिन्दैन, देख्नु भएको छैन, देखेकै छैन, पुलिसहरूले के भन्यो, दोस्रो कुरा के छ, एक कुरा प्यार गर्नको लागि यस्तो पर्मिट लिए भन्ने मुचुल्का बुझ्यो होइन, बुझ्यो भन सम्झ्यौ नि, दोस्रो कुरा के भनिएको छ भने पुलिसहरूको अब पासपोर्टहरू थाहा पाइसे, इट इज नट इनफ टु हेभ अ गुड माइन्ड, द म्यान थिङ्स इट टु युज इज ओइल भन्यो, तिनीहरूको मतलब अट्यो अनि को एक बोली पासपोर्ट मैना सुगा भन्ने छोड्छन् नि त्यस्तो पासपोर्ट के, मैले पनि जवानामा कराटे साइड खेल्या हुँ, राष्ट्रिय सेवा दल खेल कराटे जस्तै हो नि त, अब खेलेर पुरै मतलब ट्रेनिङ गरेर प्रमाणपत्रै ल्याएको थियो, आजकल हराइहाल्यो के, मागे पनि दिने हुन आज काठमाडौँ पनि, त्यो बेलामा काठमाडौँमा प्रमाणपत्र पनि लियो हजुर, त्यसलाई परिचय पत्र भन्छ त्यो टिमले, त्यो निर्मला हत्याकाण्ड लिएर त्यो चेकअप गरिदियो भने हुन्थ्यो, आजकल प्रमाणपत्र त मैले हो रुपियाँ दिएर ल्याउनु होइन, नोकरी मिली पनि नमिली पनि एउटा मान्छेको आफ्नो मतलब ऊ हुन्छ नि नाम लिस्ट, त्यो प्रमाणपत्र लग्यो भने कि यो किनकि आफ्नो 7-8 पुनरावेदन थियो, चोरी रिकर्ड थिएन सिरप, चोरी रिकर्ड भए त आम्बुवाको बदनाम हुन्छ, त्यस कारण प्रमाणपत्र राखेर बच त भनेर त्यो प्रमाणपत्रै निकाल्यो हजुर एक ठाउँमा। निर्मला पन्तको आमालाई चिन्नुहुन्छ कि नै, कहाँ चिन्ने सर निर्मला पन्तकी आमालाई, म किन चिन्ने निर्मला पन्तकी आमालाई, अहिले त ऊ भन्दैछ निर्मला पन्त मेरो घरदेखि नै जान्छ, त्यो दिलीप विष्ट भन्ने त्यो हाम्रो घरबाटै भएर जान्छ, त्यही हो त्यहाँ उसको आमाले पनि भन्छ, खै म चिनेन निर्मला आमालाई, कोही त्यसको घर पनि देख्नु भएको छैन, चिनेन दाइ निर्मला, निर्मलाको घर देख्नु भएको देखेको छैन दाइ निर्मला भन्ने कोही नै, म झेल थिएँ 9 सालसम्म, निर्मला घर कहाँ गएर बिहे गर्न चक्रमा गएर बिहे गर्थेँ नि, निर्मलाको आमाले त्यति खालि झुडो भन्दा त अहिले कहीँ बाटोघाटो पिसाब गर्ने बेला अब कसैले देखिया होला, नाङ्गै भर त देखाएन कसैलाई, खालि भन्ने हो त्यो त नाङ्गो नाङ्गोसँग छैन, सब बाटो हिँडेको छौँ हजुर, कहीँनिर छैन नाङ्गोसँग हिँडेन, कहिले भए पनि आफ्नो बिग्रिया ठाउँमा म माफ हजुर सोरी भनेर गएको छौँ हजुर, पुलिसहरूले बताए न त त्यस्तो गर्ने भए म आफ्नो हात उठाउँथेँ लात उठाउँथेँ, झेल गएर उनले के भन्यो पुलिसले थाहा छ, अगर तेरो कोही गल्ती भए पनि भन्यो हात नउठाउनु लात नउठाउनु यहाँ आएर भन्नु हामी मिलाइदिन्छु भनेको छ, त्यो निपर्का भयो एक होइन जिपर्का गेटसम्म पुग्या हुन्छौँ,
भित्र आएर इन्टिगर भन्छ, अब त्यहाँ पानीपट्टी गरे हुनाले इन्टिगर नपाएन, निवेदन लेखेर ल्या भन्छ उकिलको उहाँबाट, अनि पैसा भएन 1000 रुपियाँ जति पनि, घरबाट पनि एक पैसा कमाइ हुन्न हजुर, अब धान हुन्छ त धान धानको पालामा एक कट्टा धान बेच्नु पनि पाएन हजुर, 3-4 साल भयो अब झेलबाट आए, 1-2 साल भयो, अनि गाउँको बेला पनि बेच्न पाएन हजुर धान, पैसा भएन 500 पनि कहिले आफूसँग, नागरिकता निकाल्न पाएन हेर, अब बाहिर गयो भने बाहिर काम पाइँदैन कहिले, साथीभाइ खाउँ खाउँ भनिदिन्छन्, 500 कमाइ हुन्छ त, पैसा खै पैसाको बयान स्वीकार गर भनेन, लास्टमा तिमीलाई के चाहिने हो भन्नु थिएँ मैले, भने हजुर एक्लै अब आविष्कार भएर हिँड्नु पऱ्यो, पैदल मार्च कबसम्म हिँड होइन, अनि अब पैदल मार्च हिँड्न सकेन, अलिकति उचाइयो साधन साइकल चाहिने हो हजुर भने, हो र साइकल दिउँला 10,000सम्मको, आजकल कति 8,000 आउँछ नि, हो त्यो साइकलसम्म दिउँला, बम्बई सम्बई घुमाउँला, अर्को साल दसैँ दिवालीतिर भन्नु थियो, अब तिनीहरूको पालो आउँदैछ ठ्याक्क, साउन पोहोर साल कुन साउन महिनामा समात्या हो के हो, अनि हो दाइ पोहोर साल कै महिनासम्म आयो, भदौर भदौर समात्या हो, त्यहीँका जो जो पानीपट्टी गर्नेवाला मेन हुन् नि तिनीहरूले भने हुन् त्यही जिपरका भाइ, एक छैन नि त्यहाँ 500-400 छन्, 400-800 जति छन् त्यहाँ ठुलो भवन भनेको छ, कुहुन कुहुन त्यहीँदेखि तिनीहरूलाई पानीपट्टी किन गरेर फेरि खैदाए किन गरेर, अब पाप कर्महरू कसरी कट्टा हुने भन्यो, अब उनले एक भनौँ न मान्छेको दोषहरू कसरी बराबर हुने भन्यो, यस्तरी बराबर गरौँ भनाइ भयो उनीहरूको, फेरि लगाउने मेरो बुवा छ नि, फेरि किन लग्ला र एकजना हाम पनि हेर्ला, फेरि लगाउने के गर्ने, उनको उनको के गरेको छ र सर, पुलिसको अन्त भेटेर आएको छु, निर्मला हत्याकाण्ड सर दोहोरिन लाग्छ, म के गरौँ भनेर, अहिले भेटेर आउनु भएको छ, अस्ति भेटेर आयो ऊ, सुनवाई हुनु थियो हजुर भनेर, तिम्रो होइन ऊ आफ्नै खोज तलास गरेर आएछन् भनिरहेको थियो, त्यहाँनिर थिए गेटनिर जो निर्मला हत्याकाण्डको हजुर अझ दिल्ली विष्ट नै हो भन्छन्, म त कसै घरसर गएको छैन, अब बाटो हिँड्ने कुरा हो, बाटो हिँड्नेमा अब जति दोष छ होइन, घरभित्र गएर डाँका चुरी त हाले छैन नि, अब बाटोमा कहिले हग्ला मुत्ला त्यो कुरा स्याम्पलै हो, त्यो कुरा त पुलिसलाई भने मिल्छ नि, मिल्दैन कसैलाई छुवाछुत नभयो भने, पहिले लग्यो भने तपाईँ जानुहुन्न, जान्छु किन जान्न, जाने दोष देखाउँछ नि, निर्मला काण्डको त बुवा राखेको छु नि मैले आफ्नो, मेरो बुवा मेरो दाइ राखेँ नि, निर्मला काण्ड मैले गरेको छैन त म किन भन्नु निर्मला काण्ड, अरे मैले नै भन्न लगाएँ भन्दैछु त सर, पोलिट ब्युरो गरेर राति सुत्न दिएन भने, रातभरि 1 रन बोलायो 2 रन बोलायो 3 रन बोलायो 4 रन बोलायो खाना खान दिएन उहाँ, अझ दिलीप विष्ट यहाँ आइज भन्यो, अझ पाना बोलायो, त्यो तिनजना बोलाएर उयो उहाँ मुचुलको पोलिट ब्युरो लगायो उहाँ, खालि फसाउला रहेछन् त, किन फसाउला रहेछन् त, खै यो जमिनको आधा हिस्सा लिउँ भनेर हजुर, यहाँनिर सानो घर बनाऊ यहाँनिर धन्दा बनाऊ भने हो, अब यतातिरको जमिन लिन्छु बुवाले दिएपछि, यी मेरो दाइ यही छ साँची, भाग दिनेको नै भने सोधै हुन्छ, चिन्यो खालि भन्थेन, म पुलिसलाई को भन्ला, म साइकल कसैको बनाएँ भनेर, यसको बनाएको थिएँ साइकल, महिला पुलिस त हो यो होइन, भोलि नि कोही न कोही, अरे कहाँ बनाउने, यो झोपडी बनाउनु दिएन त ऊ बनाउनु, पक्की घर बनाउनु दिएला सर, कस्तो कुरा गर्छ, पक्की घर बनाउनु दिनु, त्यसपछि मिलेर सबै बनाउला नि, कुरा आए भनेपछि होइन, मतलब अब अर्को दिन यो कुरा नसोध्नु होला सर, बुझ्नुभयो नि, जब मैले गरेको छ नि त कसैको छोरी पनि, यो गाउँमा हिँड्छु सालाई कसैलाई पनि सोध्नुहोस् तपाईँ, अगर म कसैलाई झाइ लागेको छु कसैलाई छोया छु भनेपछि लो भन्नुहोस् तपाईँले होइन, अगर कसैलाई टच गरेर कसैलाई मतलब पहिला झाइ लाग्छु भनेपछि त्यो कुरा ठिकै हो, अब नभएको कुरालाई म कसरी कबुल दिउँ हजुर, भनेको छ नि ईश्वर मलाई शान्त स्वभाव प्रदान गर्नुहोस् होइन, मलाई मतलब एउटा मतलब विश्वास दिनुहोस् भरोसा दिनुहोस् आँट दिनुहोस् शक्ति दिनुहोस् भनेको छ नि, भनेको छ कि नै, फेरि हुनसक्ने कुरालाई म आफ्नो मतलब स्वीकार गर्छु, नहुन सक्ने कुरालाई म स्वीकार गर्न सक्दैन भनेको छ, बस सर कहीँ नै म त यहीँ हुन्छु सर, आफ्नो मतलब कहिले काममा हुन्छु, कोही काहीँ मतलब कहिले खेत खन्दे भन्छन् बारी खन्दे भन्छन् कोही होइन, अनि कहिले काहीँ मतलब कोही ढुङ्गा बोक कोही मतलब बालुवा बोक भन्छन्, अनि कहीँनिर मतलब ठेका काम पाइन्छ, कहीँनिर रुख काट्ने काम पाइन्छ, हो त्यस्तै कामहरू खोज्या हुन्छु हजुर, बाँकी रहेपछि ऊ त्यहाँ बसिया हुन्छु, कहिले मन्दिरतिर साथीभाइ हुन्छन् त्यतै बसिया हुन्छु हजुर, कहाँ मन्दिर गाउँको मान्छ यता 9 नम्बर भयो हो त्यतातिर गाउँकै मन्दिरहरूमा कहाँ बस्ने, दुई चार मान्छे जम्मा हुन्छन्, गफसफ सुनिन्छ, उतातिर पानी पनि खाइन्छ, धर्म ग्रन्थका कुरा सुनिन्छन्, त्यसैमा कोही आदमी आउँछन् कोही राक्षस आउँछन् कोही भगवान् आउँछन् होइन, राम्रो कुरा मनपर्छ त्यही हो, मैले भने भाइ मलाई मतलब मेरो शरीर भाउ टुट्या छ होइन, एक दिन त निर्मला कुरा जे भन्छस् म सुन्छु, दोस्रो दिन आइस भने 1000-2000 लिएर आइस त्यसपछि सुत्नु,
त्यस्तै भने भयो, अर्को दिन सोच्छस् भनेपछि मलाई खाना खाने खर्च छैन, तेरी आमा निर्मलाको हत्याकाण्ड मैले कहाँनिर गरेका छु होइन, म आफ्नो खानामा भोतारिएको छु, पहिला त भगवान्ले खाना तडपाएको छ, अनि बलात्कार तैँले दोस्रो कुरा भनिस्, एक दिन तेरो बलात्कार कुरा म सुने, दोस्रो दिन बलात्कार नभन्नु, मलाई खाना खर्च दिनु, त्यसपछि म तलाई जवाब दिउँला। भोलुटी कार्टुन के भन्नु या नगरे बलात्कार हो, म बलात्कार गरे हुँ, निर्मला के भन्नु रोज रोज म हाम भुडा जान्छ के जान भुडा एक राख नास्ता गरे सौरीपे देखेको थिएँ मैले आफ्नो घर क्या छाडौँ यहाँ घर पछाडि कुरा सुनाएँ सौरीपेलाई लिन्छ भन्यो 150 दिउँ क्या ठिक छ मजाले खायो होइन।